लागू औषध दुर्व्यसन र अवैध औषध पसार विश्वव्यापी समस्याको रूपमा रहेको छ। वर्षेनी लाखौँ व्यक्ति र परिवार यो समस्याबाट आक्रान्त बनेका छन् भने शान्ति सुरक्षा र अपराध नियन्त्रणको एक चुनौतीको रूपमा देखा परिरहेको छ। नेपालमा पनि यो समस्या समाधान एक चुनौतीको रूपमा रहेको हामी सबैलाई थाहा छ। लाखौँ युवाहरू नसाको दलदलमा फँसिरहेका छन्। कैयन घर परिवारको आशा र भरोसा एवं सपना चकनाचुर भएका छन्। राष्ट्रले योगदान खोजिरहेको अवस्थामा उल्टो आर्थिक सामाजिक क्षतिको भार राष्ट्रले बेहोर्नु परिरहेको अवस्था छ। लागू औषध समस्या र अन्तर्निहित चुनौतीको तुलनामा हाम्रा यी प्रयासहरू पर्याप्त छैन। नेपालको भौगोलिक अवस्थिति जो कठिन जन्य पदार्थ उत्पादन र औषध प्रसादको दृष्टिले हब मानिएको गोल्डन ट्रायंगल गोल्डन क्रिसेन्टको मध्य भागमा हामी अवस्थित छौँ। त्यसै गरी लामो खुला सिमानाका कारण लागू औषध दुरुपयोग र अवैध प्रसार प्रसारको समस्या चुनौतीपूर्ण रहिआएको छ। त्यसै गरी बढ्दो सामाजिक विकृति जटिल सामाजिक जीवन र तनावपूर्ण अस्वस्थ जीवनशैली पनि हाम्रा चुनौतीहरू हुन्। समस्याको ज्ञान हुने तर आफैलाई नपर्दासम्म गहिरो अनुभूति र व्यवहारमा सुधार नहुने यस किसिमको हाम्रो जीवन पद्धतिमा ठुलो परिवर्तन जरुरी देखिएको छ। लागू औषधको प्रयोगले युवा वर्गमा लागू औषधको प्रयोगसँगै मानसिक रोगीहरूको सङ्ख्या वृद्धि भइरहेको छ। रोकथाममूलक प्रयासहरूलाई ग्रामस्तरसम्म पुर्याउन तिनै तहका सरकारी तथा गैर सरकारी क्षेत्रका क्षेत्रगत नीति कार्यक्रम र बजेटमा यो विषय मूल प्रभावीकरण हुन सकेको पाइँदैन। कानुन कार्यान्वयन गर्ने सुरक्षा निकाय र सम्बद्ध संस्थाहरूको संस्थागत क्षमता अपेक्षित रूपमा विकसित गर्न सकिएको छैन। अपराधको निगरानी सूचना प्रणाली अनुसन्धान र अभियोजनलाई वैज्ञानिक र स्रोत साधन सम्पन्न तुल्याउन सकिएको छैन। तसर्थ विद्यमान चुनौती र हाम्रा प्रयास समाजको आर्थिक सामाजिक गतिशीलतासँग एकाकार हुने गरी विस्तारित र ठोस हुन जरुरी छ। यो समस्याको सामनाका लागि अन्तर्राष्ट्रिय महासन्धिहरू तथा राष्ट्रिय रूपमा लागू औषध नियन्त्रण ऐन लगायतका ऐन नियम र नीतिहरूको प्रभावकारी कार्यान्वयनका लागि समाज र समुदायको सक्रिय सहभागिता र साझेदारीलाई जोड दिइएको छ। लागू औषधको दुरुपयोग अवैध कारोबार एवं बहुआयामी समस्या हो। यस समस्याको सामाजिक तथा मनोवैज्ञानिक समाधान त्यति नै आवश्यक छ जति कानुनी र चिकित्सकीय उपायको छ।